हेलो साथीहरु, तिहार पनि लागिसकेको छ र तिहार लागेसँगै स्पिकर साउन्ड बारहरुको डिमान्ड पनि एकदमै हाई हुने गर्छ र तपाईहरुलाई पनि चासो पनि तपाईहरुले पनि राख्नुहुन्छ कि कुन चाहिँ स्पिकर किन्ने, कुन चाहिँ साउन्ड बार किन्ने अथवा आफ्नो घरलाई अफिसमा रेस्टुरेन्टमा जुनसुकै ठाउँमा पनि अलिकति राम्रो आवाज आउने साउन्ड आउने अथवा टिभीमा पनि लगाएर चाहिँ गेट टुगेदर गर्दाखेरि देउसी भैलो खेल्दाखेरि होस् अथवा जुनसुकै कार्यक्रममा पनि एकदमै राम्रो बज्ने सिस्टमहरु चाहिँ तपाईले पनि खोजिराख्नु भएको हुन्छ। त्यसैले गर्दाखेरि मैले अरु भिडियोहरुमा पनि साउन्ड बारहरुको स्पिकरहरुको अनबक्सिङहरु गरिरहेको हुन्छु भनेदेखि आज मसँग छ मिभी को डल्बी अडियो भन्ने छ। यो चाहिँ अलिकति ठुलो छ, म भन्दा नि ठुलो छ। यो चाहिँ आज म अनबक्सिङ गर्न गइरहेको छु र तपाईहरुलाई यसको आवाज पनि सुनाउन गइरहेको छु। यो हो मिभी ब्रान्ड हो, इन्डियन ब्रान्ड हो र त्यसको चाहिँ फट S660 भन्ने चाहिँ यो चाहिँ डल्बी साउन्ड सिस्टम हो। यो साउन्ड सिस्टम चाहिँ एकदमै अहिले चलि पनि रहेछ, एकदमै राम्रो डिमान्ड छ, सबैतिर राम्रो डिमान्ड छ। तपाईले पनि आएर चेक गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। एकदमै राम्रो छ। अब यसलाई हामी अनबक्सिङ गरेर एकचोटी हेरौँ है कस्तो छ, डिजाइन कस्तो छ, यसको साउन्ड कस्तो छ, सबै चीजहरु कस्तो छ। त्यो भन्दा अगाडि म तपाईहरुलाई चाहिँ यहाँ के लेखेको छ भनेर थोरै धेरै चीज पनि लेखेको छैन, थोरै चाहिँ भन्दै गर्छु। सो यसमा लेखेको छ फट S660 मैले पढेर सुनाइसके। त्यो सँगसँगै 5.1 च्यानल सराउन्ड साउन्ड भनेको छ भनेदेखि प्राउडली डिजाइन इन्जिनियर मेड इन इन्डिया भइहाल्यो। यो अडियो भयो, यति नै लेखेको छ। सो अब यसलाई हामी खोल्छौँ। ओके, यहाँदेखि खोल्नु पर्यो। यो म भन्दा ठुलो छ, पनि यतादेखि खोल्नु मलाई। यो दुईटा कुरा चाहिँ भित्र रहेछ। अब यसलाई यसको काम छैन, यति नै छ। यहाँ एउटा रिमोट पनि छ। ओके, सो तपाईहरु देखिसक्नु भएको छ। यो मैले अनबक्स गरिसकेको छु। यो दुईटा ज्याक, त्यसपछि यो सिस्टम, यो डल्बी हो S660। अब यसलाई हामी एकचोटि हेर्दैछौँ कस्तो सुनिन्छ। मिभी ब्रान्डको हो यो। यहाँ छ भोल्युम, त्यसपछि यहाँ ब्रान्ड लोगो छ तल भनेदेखि यहाँ चाहिँ तपाईको सबै ज्याकहरु इनपुट गर्ने, आउटपुट गर्ने सबै सिस्टमहरु यहाँ छ। यो ज्याक म त्यसरी जोड्ने गर्छु, त्यसपछि एकचोटि बजाएर पनि हामी हेर्छौँ। यो मेन त टिभी, एकदमै ठुलो टिभी किनिराख्नु भएको छ तपाईले भनेदेखि त्यसको घरको लागि एकदमै काम लाग्न सक्छ। तपाईहरु थिएटर, होम थिएटर छ तपाईहरुको भनेदेखि त्यहाँ पनि एकदमै काम लाग्छ। यस्तो खालको तीनटा तार रहेछ। तीनटा तारलाई यहाँ छिराउने हो। तीनटा तार पनि छिर्यो। अब यो पनि एउटा ठाउँमा हाल्दिहालौँ है त। ब्लुटुथ मोड म त तर्सै यसलाई यहाँ, यसलाई यहाँ। डेन्जरै आवाज, डेन्जरै आवाज आउँछ। ब्लुटुथ मोड अन भइसकेको छ। अब हामी ब्लुटुथबाट गीत बजाउँछौँ है। सुनौँ कस्तो आवाज सुनिन्छ, एकदमै पुरै घरै थर्किन्छ जस्तो छ। सो साथीहरु, अब हामी यो प्याकेट पनि खोलेर हेर्छौँ डिजाइन कस्तो छ भनेर। खोलिसकेपछि सबै खोल्नु पर्यो।
ओहो, ओ माई गड, बवाल बवाल। Bluetooth mode. ब्लुटुथ मोडमा आइसकेको छ। अब मसँग फोन छ, अब हामी ब्लुटुथ मोडमा यसलाई कनेक्ट गर्छौँ है त। एउटा कुरा के छ भनेदेखि यो आवाज चाहिँ यो स्पिकर पर हुन्छ, यो स्पिकरले गर्दाखेरि अलिकति कम्ती सुनिन्छ, तलमाथि सुनिन्छ, हरेकचोटि स्पिकरहरूको साउन्डमा तलमाथि भइरहेको हुँदो रहेछ। खास गरी त्यो चाहिँ एकदम फ्याक्ट कुरा हो। तर जति सुनिन्छ तपाईँले थाहा चाहिँ पाउनुहुन्छ, तर त्यसरी नै बुझिदिनु होला है त, किनभने त्यो एक्युरेट, यस्तो एक्युरेट चाहिँ आउँदैन रहेछ किनभने भिडियोमा, किनभने स्पिकर लगाएको भएर चाहिँ त्यो फरक चाहिँ आउँदो रहेछ। नजिक गयो भनेदेखि हाई आउने त्यो म देखाउँछु, तर त्यही पनि अलिकति प्रब्लम चाहिँ हुन्छ। जे होस्, अहिलेको आवाज सुन्दाखेरि चाहिँ एकदमै राम्रो आउँछ जस्तो लागेको छ मलाई। हेरौँ कस्तो हुन्छ है त। त्योभन्दा अगाडि अर्को चिज पनि गर्न सकिन्छ। एकचोटि यो 4660 को बारेमा पढौँ। यो हेरौँ के लेखेको छ यसमा, के फिचर्सहरूको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। यसमा हुने भनेको कनेक्सनहरूको बारेमा यहाँ देखिएको छ भनेदेखि कन्ट्रोलहरू, प्रोसेसहरू तपाईँलाई यहाँ देखाएको छ। कहाँ के हुन्छ भने रिमोटले चलाउँदाखेरि चाहिँ सजिलो हुन्छ। तपाईँलाई रिमोटले चलाउनु भनेको छ भनेदेखि इनपुट फङ्सन मोडहरू के छ, इम्पोर्टेन्ट नोटिस पनि भनेको छ। ब्लुटुथ प्रेस द इनपुट बटन भनेको छ। यहाँ चाहिँ तपाईँलाई चाहिँ के हुन्छ, कसरी चलाउने भनेर चाहिँ तपाईँलाई सिकाएको छ। यो तपाईँ हेरेर तपाईँ सिक्न सक्नुहुन्छ। मैले चाहिँ ब्लुटुथ चाहिँ एकचोटि यो ब्लुटुथ मोडमा आइसकेको छ। ब्लुटुथ मोडमा आइसकेपछि पनि यहाँ चाहिँ ब्रान्ड लोगो छ, यहाँ देखाइसकेको छ। अब कनेक्ट पनि हुन्छ। सो यो मिभीको S660 कनेक्ट भइसकेको छ। यो चाहिँ मेरो मोबाइलमा कनेक्ट भइसकेको छ। यहाँदेखि तपाईँले ज्याकहरू देख्न सक्नुहुन्छ भनेदेखि यहाँ चाहिँ माथि चाहिँ तपाईँको यो बार भयो भनेदेखि यो दुईवटा पनि छ, र यहाँ चाहिँ कन्ट्रोल, भोल्युम कन्ट्रोल गर्ने सोर्सहरू सबै चिजहरू छ। यहाँ तपाईँले अर्को चिजहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ भनेको ओके, यहाँ चाहिँ तपाईँले लाइटहरू आउँछ, कतिमा के चलिरहेछदेखि लिएर यहाँ देखिराख्नु भएको छ। लाइटहरू बलिरहेछ भनेदेखि यहाँ चाहिँ तपाईँले यो चाहिँ भोल्युम कन्ट्रोल सबै सोर्सहरू यहाँ क्लिक गरिसकेपछि चाहिँ अरू चेन्जेसहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। अब एकचोटि हामी गीत बजाउँछौँ, कतिको आवाज सुनिन्छ, म स्पिकर पनि नजिकै लगेर पनि तपाईँहरूलाई सुनाउँछु र त्यसको फिडब्याकहरू दिन्छु। एक्चुअल तपाईँले सुनेको जस्तै चाहिँ तपाईँले चाहिँ कमै सुन्नुहुन्छ, त्यो चाहिँ म फिक्स भनिदिन्छु। किनभने लास्ट टाइम हामीले चेक गरेको अरू स्पिकरहरूमा पनि जुन चाहिँ साउन्ड मैले सुनेको छु त्यो रियल त्यो स्पिकरको तलमाथिले गर्दाखेरि चाहिँ आएको चाहिँ छैन, फरक हुन्छ। किनभने मसँग यो माइक्रोफोन चाहिँ यहाँ छ, त्यसैले गर्दा पनि फरक हुन्छ, त्यति चाहिँ बुझ्दिनु। तर यो यसको अहिले मैले सुन्दाखेरि चाहिँ जो जति पनि साउन्ड आएको छ ठिकै छ। अब पुरै गीत सुनौँ। लगभग आधी छ, यहाँ चाहिँ नेपाली सिम्पल गीत हो। यहाँबाट पनि आइरहेछ, यहाँबाट पनि आइरहेछ, यहाँबाट पनि आइरहेछ। यो सानो भयो, भयो भनेदेखि अब म तपाईँलाई अर्को आवाज गीत सुनाउँछु। यहाँ चाहिँ एकदम क्लियर आवाज छ, साउन्ड पनि एकदम क्लियर छ, कहीँ पनि फाटेको छैन, त्यस्तो केही पनि भएको छैन। सबै चिज चाहिँ राम्रो सुनिएको छ। यहाँ चाहिँ तपाईँले यहाँ भिडियोमा चाहिँ अब कस्तो सुनिन्छ, किनभने यसले पनि मैले फरक हुन्छ, धेरै मैले सुनाइनँ किनभने कपिराइटको इस्यु हुन्छ। सो राम्रो छ, यो सबै चिजहरू राम्रो छ, यसबाट पनि राम्रो सुनिन्छ, क्वालिटी पनि एकदम राम्रो छ। तपाईँले वारेन्टी पनि आउँछ केही प्रब्लमहरू भयो भनेदेखि। यो चाहिँ उसको साउन्ड चाहिँ मलाई एकदम राम्रो लाग्यो र सजिलो पनि छ, धेरै फिचर्सहरू छ। म्युजिक, मुभी, न्युज, स्पोर्ट्स भनेर यहाँ छुट्याइदिएको पनि छ। पेयर गर्न पनि सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन, सजिलो तरिकाले पेयर हुन्छ। र एकदमै तपाईँको घरमा स्पेसली टिभीहरू हेर्दाखेरि, होम थिएटरहरू युज गर्दाखेरि चाहिँ यो एकदम पर्फेक्ट छ। ब्रदर-मार्टको वेबसाइटमा अरू थप डिटेलहरू पनि चेक गर्न सक्नुहुन्छ र पर्चेस पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई यदि किन्नु परेको छ भनेदेखि तपाईँ एकचोटि कन्फर्म गरेर साउन्ड एकचोटि चेक गर्न पनि आउन सक्नुहुन्छ ब्रदर-मार्ट। त्यसको लागि चाहिँ तपाईँले सुरुमा कन्फर्म चाहिँ गर्नुपर्ने हुन्छ। सो मलाई चाहिँ यो चाहिएको छ, म एकचोटि साउन्ड टेस्ट गर्छु अनि आउँछु भनेर चाहिँ एकचोटि कन्फर्म गर्नुभयो भने चाहिँ हामी त्यसको सुविधा पनि दिन सक्छौँ। सो अहिले नै यो अरू डिटेल पनि लिङ्कमा हेरिहाल्नु होला। तपाईँलाई कस्तो लागेको छ तल कमेन्ट पनि गर्नु होला। तिहारको शुभकामना सबैजनालाई। यो तिहारमा अरू स्पिकरहरू पनि किन्नु मन छ अथवा हेर्नु मन छ, ठिक सानो ठुलो जस्तो पनि भनेदेखि हाम्रै वेबसाइटमा हेर्नु होला।
र आएर हेरेर पनि लान सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई मैले भने एकचोटि कल गरेर चाहिँ कन्फर्म गरिदिनु होला। हस्, थ्याङ्क यू भेरी मच।